गुड मर्निङ भनेको गुड मर्निङ आज हाम्रो यो ज्याङ चाहिँ कहाँ जाँदैछ होला तपाईँले गेस गर्नु त आज छुट्टी परेको यहाँ हाम्रो गाउँको भाइहरूसँगलाई लिएर सहायता लिएर दाउरा बोक्दैछु है म आफै पनि बोक्दैछु दाउरा केटाहरूले जुन दाउरा भिडियो गर्नु भेनाजु दाउरा जत्रो भारी हाल्छ उत्रै बोक्छु भनेछ हेरौँ कति ठुलो बोक्दो रहेछ अहिले हामीले दुई खेप बोकिसकेको छ यो मेरो गोठ माथि माथि बाटोमा आँप फुल्या है आँप खान आउनुहोस् है आगो आँप फुल्या ऊ त्यो ठुलो आँप पनि फुल्या यो पनि लास्टै फुल्या यो झन् एकदम मिठो हुन्छ नस्पति त मैले तपाईँहरूलाई पोहोर एउटा भिडियो बनाएरै देखाएको थिएँ सुन्तलाहरू सब फुलेछ हेर्नुहोस् अब हामी दुई खेप बोकी भए होइन त अब चाहिँ दिनभरि लगभग एक दुई बजीसम्म हामी दाउरा बोक्नेछौँ र तपाईँलाई आज दाउरा बोकेको भिडियो बनाउँदैछु के गर्नु कहीँ पनि जानु पाइएन तुवालो लागेको कारणले अब जाम भने रोग लाग्छ कि भन्ने डर कहीँ जानु पाइएन अब घरमै दाउरा बोक्ने भिडियो बनाउने ऊ हेर्नुहोस् यो लिची पनि फुलेको छ है लिची पनि खान आउनुहोस् तपाईँहरूलाई भोलिपर्सि लिची पनि खुवाउँछु तपाईँ मैले बारी पुरै जोतेर ट्याक्क गरेको छ पानी आएन पानी आएपछि टक्क छर्ने बेला हुन्छ अब बैशाखको दसतिरसम्म छर्न सकिन्छ कि भन्ने कुरा हो आमा र बाबा चाहिँ यहाँ भारी हालेर बस्नुभएको केटाहरू ग्याङ छन् दुई भारी लैसक्यो अब दिनभरि दस खेप बोक्ने भने आयो कि रे हेरौँ दस खेप जति भ्याउँछ कि भने आएको रे भ्याउँदैन एकजना भ्याउँदैन ल यहाँ भारी हाल सजेको छ ल ए भारी हालिदिन्छ ए अलि ठुलो पकायो ल यता आऊ यता एउटा यताबाट पकायो उता त्यसै दाउरा बजेको छ समस खा हो हामी त खान्न कहिले जाड खानेहरू तिमीहरू सुशान्त खाने जाड अनि मनोज खाने जाड मनोज ल अहिले बस्नु झाले क्या हो झेल्छ माग्छ ल यहाँ ऊ यताको ठुलो छ है यहाँ भारी बनाउनु छ बाबा आमाले हामी चाहिँ बोचेको बोक्यो हो यो अगाडि त म चाहिँ भिडियो नै बनाउँछु आफै बोक्छु पनि है फेरि दुखाउँदैन दुखाउँदैन के दुखाउँदैन कहाँ दुखाउनु यस्तो राम्रो छ नि बोक न पर्दैन म कुन बोक्ने यो झन् सुग्रीबाट बोका भने त दुइटा बोक्छ वा ल यहाँ कम्पिटिसन हुँदैछ अब दुइटा हेरौँ है अब एकैछिन है एकैछिन मनोज दुइटा बोक्ने यसो हेरौँ न त्यसको नजर हेरौँ न यहाँ कति भारी छ आमा दुइटैको हिसाबले पनि चिजो खाएको कारण छ नि एकदम मामा छ नि मेन खानु पनि मामा छ्यान के त्यो छ्यान न आम्मा उहाँ बलि बलि पिसिनाले होसिना हाल्ने आमा धेरै ठुलो छ ए समस्या जेरी जामा काखे काकल मामाकीमा जेरी समस्या माले सुझाव माइजीकोमा हाम्रो काछ ल
यत्रो यत्रो योभन्दा अलिक ठुल्ठुलो हाल्नु है भाइ है बा यो मसिनोमा अझ योभन्दा ठुलो हाल्नु क्या है ल बोक खान्छ देखि नै मन ऊ त भयो भएन क्रान्तिकारी सालो भयो अँ झुमराजी भन्दा झुमरा अलि नि जग्गा भन न झुम अँ झुमरा अलि मनोजी हो म दबा दिन्छु कहाँ हुन्छ सबैजनासँग जाने नि किन किन त्यही भइहाल्यो नि कस्तो दरबार हाल्नु पऱ्यो दुइटा बोक्नु भने होइन अहिले जस्तो भयो भने बोक्न अहिले फेरि हालिदिन्छ क्या तपाईँ हिँड्ने गर्नु न त मन त आउँछ झन् कहाँ हुन्छ हिँड्नु मन सुन्छ यो आफै आउँछ बाह्र धकाली जान्छ नि त्यसले कत्रो भाइ लिएर आउँदो रहेछ हामी पनि हेरौँ न यसरी नै मन बारी बानी भयो ठिक छ लाइन ए सुल्पे छिटाज है त्यसले जम्मै राम्रो फुकाएर हिँड्दैछ ल हामी दाउरा बोकेर घर जाँदैछौँ है तपाईँहरूतिर तुवालो कस्तो लाग्छ है हाम्रोतिर त घाम पनि लाग्छ अहिले हुन त अब कति बजे 9 बजे होला हौ घाम पनि लागिसकेको छ राम्रो छ मौसम त्यस्तो खराब चाहिँ छैन तर दमौली बजारहरू चाहिँ एकदम खराब छ होला अलिक ठुल्ठुलो सहरहरूमा अझै धुवा धुलो बढी हुन्छ मलाई नै हलुङ्गो भएछ केटाहरू भारी बोक्दैछ सुसन बोक्नु सके हा घर आइपुगेको छ सफल दा बाबालाई जाँड र पानी निकाल त एउटा बाल्टीमा त्यो मुस्ने ठाउँमा जाँड र अनि बाल्टिनमा सानो बाल्टिनमा अनि एउटा पानी निकाल त लिएर जाने क्या अरे फर्स्ट के मन लाग्छ छोरी यता है त्यो गर है न त ल्याऊ त मेरो नामले झिकर खान्छ ल छिटो छिटो त्यसले बारी अनि ठुलो बनाएर आउँछु भनेको त्यत्रै लिएर आएछ त अनि मैले तिमीलाई भने त अनि
यो लहरहरू म एकै ठाउँमा हालेर ल्याऊ है सबै ठुलो बनाएर आउँछ भने गफ खान्थ्यो त यहाँ स्टेयर्स ल क्रान्तिकारी सालो पनि आइपुग्यो ल तिमी खानु मनोज खाने जाड जाड खाएर जाने हो कसले खान्छ जाड यति नै खाएँ खान्न रे यत्र न तपाईँ देखेर म देखेर के हुन्छ खानु किन अहिले पछि खान्छ र क्या चप्पल कहाँ छोड्यो फेरि ल दाउरा यति भएको छ है दाउरा बोकाउने चाहिँ गाउँलेहरू सबै हो एकैचोटि बोकाउँथ्यो अब फेरि हामी अर्को खेफ बोक्न आउँदैछौँ पहिला पहिला चाहिँ यो हुर्रे भन्ने थियो सबै गाउँलेको सबै गाउँले पालो पालो उठाइदिने अनि जाड दिने अनि मकै उसिनेर दिने चलन थियो आजभोलि अब कुन चाहिँ यो ठुलो हालिदिएको के उतै ठुलो हाल भयो नि ल अहिले चाहिँ ठुलो भारी हालेर राखेको चाहिँ दुइटा तिमीहरू यो दुइटा बोकेर कता पानी घर छ यो पनि धेरै नै थियो यो चाहिँ बल्ल सुरु यता यता बनाइदियो भइहाल्छ नि कहाँ नाउँलाई बिसाएर हुन्छ त नि यो बोक्छ त्यसले होइन त मनोज अब यही थुप्रो हो अनि माथिको त दुई चार भारी मात्रै छैन भयो त्यस्तो धेरै छैन अच्छा छैन तपाईँले जत्रो हाल्यो भने छ भएर चाहिँ यत्रो यत्रो हाल्यो भने छैन कि सबभन्दा त्यो माथि त काट्छु भनेर काटेकै होइन नि त त्यो माथि हो त नि अहिले यो दाउरा बोक्ने सिजन चाहिँ सबैतिर चलिरहेको छ है अब यो अहिले अब वनमा वन जङ्गलमा डढेर पनि लाग्ने छ अब यति बेला यहाँ यति बेला वनमा डढेर आयो भने हाम्रो यता चाहिँ डढेर लागेको छैन दौडे लगायो भने यो दाउरा राखेको जब सखाप हुन्छ त्यसैले पनि दाउरा चाहिँ अब जसरी हुन्छ वनबाट घरमा उतार्नुपर्ने हुन्छ है त्यसैले अब हामी एकैछिन अब यहाँ यो भारी आफ्नो आफ्नो हाले यिनीहरू बेसी दजाले लडी आइपुगे आइपुगे जति भ्याए नि आजको हो कि 10,000 ठेक्का हो अनि छैन दुई चार भारी छ एक एक लडमै उठ्छ अलि यत्रो आएको थियो नि आमा त्यहाँ बोक्नु पऱ्यो ठुलोले भारी हाल्ने यत्रो यत्रो त अति नै भयो यो बोका न यत्रो यत्रो तिमीलाई यत्रो यत्रो हालिदिएको थियो नि तिमी त्यो बोका न तिनीहरूलाई त सानसानो हालिदिनु पऱ्यो नि त अनि जाने हो तिनीहरू भने अलिक कलिलो छ क्या हो र तल त छिप्पा देख्छ त दारीसँग धेर आएर यो त भर्खरको हो नि के र त कालेको छोरो 17-18 वर्ष जति लाग्यो अनि त्यो विवाहको छोरो 17 ल
सकाल नाम मैं अलग छोड़ा दो बोला आ जाना हाँ ना लो तेरी लार राजबंद में बोले हाँ मैं लार आतन अच्छी कस्टमर ए तल खोल्छन पुग्ला है के त लैन च्याउला नआएर के डाडो गर्छ हो बलि हुन्छ डाडो पनि क्यों लग रहा फिर अल दारो हाल लग जी है ना इतने वक्त पर्दन अन माथि किन डाले को तो नहीं मा डाले अर्क तरीके बोल लाए हेर कस्त तरीके बोल लगा बस आइडिया बब्बा ले निकाल तीन लाख तीन लाख खराब दी सकते दाल खेल ना दाल ल आज होइन के भोलि
आउँदैन ढडुवा त्यसै गफ खान्छ जलान ल ल ल तर जानु ल त्यसो ल ल नजाने फेरि ब्लग बनाउने भिडियो बनाउने क्या अनि है ओ ल ल सही हाम्रो जाल छ नि टालेर राख्या त्यो पुरानो जाल ताल पऱ्यो नि म नयाँ जाल किनेर ल्याउँछु नयाँ के भयो नि 2025 एम पाउँदो रहेछ जाल त्यारी ल्याउनु नल्याउँदा त्यारी यतिको भएपछि ठुलो झुल्दा नि हल्लिँदैन फर्सा पनि फर्दैन उताबाट उता जताले बोकिनुहुन्छ यताबाट बोका यस्तरी कस्या जहाँबाट बोकिनुहुन्छ अहिले चाहिँ यसले अब भारी बोक्यो क्या जाल खेल्नु आउँछ हान्न आउँछ होला नि जाल आउँछ नि मलाई त आउँछ है त्यही भएर भनेको ल ल छ अहिले हेरौँ न जाल मिल्छ मिल्दैन है अस्ति नि रमाइलो तालेदेखि खेलाएन के मिल्यो भने ल माछ त थोरै पाएन त भेनाहरू मात्रै ल्याउने हो नि फेरि ए म लान्न कि तपाईँले पठाइदिन्छ यसलाई रहर लाग जाल खेल्न चाहिँ होइन हिजो नि खेलेर आ कहाँ नि कमिन रबाट को को नि यति यति भयो थियो एक घन्टा खेलेको नेत्र तिमी होइन को त भर त खाँ ए राम्रो छ जाल विक्रमको एउटा जाल किनेर ल्याउँ त लिएर आउनु खेल्ने फुर्सद छैन त्यो पहिला आज पुरानो हेरौँ न अनि त्यो हुन्छ भने अलिअलि टाल्नु नजाउँदैन भइहाल्छ ल है अनि यहाँ कति भारी छ र दुई खेपलाई छ आठ भारी छ एक खेपलाई यस्तो छिटो बोक्यो है गरम त गरम त लोत होइन यहाँ आफ्नै आँखालाई छ होइन नि त्यतिकै माथि माथि हालेर लाग्यो नि गजब भयो होइन भाइ त माफ झिक ल्याएको अँ गजब भयो विशाल घर ल्याएको चाहिँ अरू घर नरहेछ ठुलबाउले आँखालाई मात्रै हालिदिनु भएछ झन् आँखा भएको भएको मात्रै हालिदिनु भएछ ल होइन अब ट्याक्का लाएर ढकाल्नु सालो भन्न जानुपर्छ होइन ल सोल्टी ओ सोल्टी ल है ल है ल है जा उठ म अनि मिलाउँछु ठुलो भन्छ अनि तल कि माथि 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 गरिदिने ल छोड ल ठिक छ ल अब सिधा गर अँ भयो त जान है हामी गयौँ नै अँ बुल्यो यसै कारणले बुल्यो चिल्लो बुन् त अनि जी भ्याउँछु कि जी ल हामीले अहिलेसम्म कति खेप बोक्यौँ पाँच खेप बोक्यौँ है धेरै पर्यो पाँच खेप बोक्यौँ भनेपछि हामी पाँच पछि 25 भारी दाउरा लगाइसक्यौँ है अझै हिजो अस्ति त एक्लै बोक्ने यहाँ बिहान बिहान यी अन्त गाडी सालो ठुलो भारी बोक्छु भनेको थिएँ यहाँ के भइरहेछ बारी होइन यहाँ के भइरहेछ बारी यहाँ
स्याउला भात दिने हो ल हेर न म अलि उता लाग्छु नि भात स्याउला नि भातै नरहेछ फेरि गरौँ बाह्र ल अच्छा ल हेर्नु है तर बोक्दैछ गर्नु भएको छ होइन भएन गरौँ ल पाँच खेप बोकेको छु किनभने तर त घाम लाग्यो त है हिजो त घाम पनि लागेको थिएन कि आज घाम लाग्यो कि है केटा आज फर्केर आइभ्यो है क्या कोही धेर बाख्रो आउँछ है बाबाले त ए शान्त कतिवटा छ ए समीक्षा कहाँ ल कहाँ लगेर ल्यायो बाख्रा बारी यसले गौला थियो बोक्नु गाह्रो भइरहेको थियो यसलाई थाहा केटा हो ए मेरो त कसरी खोसेको सानो दस खेप हुन्छ आठ बजीदेखि बोकेर हामी अहिले 11:30 हुन लाग्छ अब हामी 12 बजीभित्रमा सब बोकेर भ्याउँछौँ दस खेप भनेको 40 भारी दाउरा लगेछ होइन क्रान्तिकारी सालो लोत पऱ्यो हा अरू हाम्रा दुइटा सुसन र मनोज पनि अलिअलि लोत पऱ्यो हा अब यो हाम्रो अन्तिम भारी हुनेछ दाउरा बोकेको र यसपालिको दाउरा बोकेर पनि सिद्धियो अब त्यसपछि बल्ल म सुकेर अब ठ्याक्क भएको अनि हामी खाना खाएको भिडियो पनि गर्छौँ कसले कति धेरै खाँदो रहेछ खाना भनेर पैसा नै कता है के भन्दा है क्यु नै चल्ता है होइन कि जस्ट इन्टरटेनमेन्ट गरेर फिनिस गर्ने कि हामीले आमा अब यो चाहिँ 10 भारी बोक्छौँ के 10 भारी यो कसलाई बाबालाई पनि भयो ए हुन्छ अब केटाले जस्तो नि बोक्छ कि एकछिन त यो म बोक्छु तिमीहरू उताको बोक है सच्याउँदै न बल्ल नयाँ काँदो निस्किएर ठके मार्ने यहाँ अहिले चाहिँ केटा भारी चाहिँ लास्टको अब अहिलेसँग 10 के हुन्छ 40 होला भने आफै थाहा छैन अब कति खेप भयो यति नै भनेर थाहा छैन 10 के भयो होला भने भयो10 हुन्छ कि ठिकै छ ले सर उम्र सकिहाल्यो तपाईँ नबग्ने हो भारी खुट्टा दुखिया हाँसेको
भात खाएर खान्छ अरे कि दिइहाल्छु म किनेर पनि दिइहाल्छु नि यो नारा त्यत्रो नारा सिद्धि है सबै अझै ऊ त्यहाँ ऊ पनि छ नि यो च्याट पनि थियो एउटा त बिहान मार्तलले ठिकेर ल्याएको थियो यो खाले त हुने रोपाएको दिनमा त बिपी पारेर है अब अनि त्यहाँ त्यो दर भन्छ उता त अलिअलि ज्याक्छ अनि सुझ नि तिमी अन्त कोचको हात चाहिँ आज लिएको लेटो बाबु जब्दु हालेर माने मेरो नामलाई त उतै छ त अहिले चाहिँ हो कि भाइ सबै छोटो भयो क्या ठुलो भएर भाइ भएर मेरो पनि छोटो भयो भाइ ल अब मेरो पनि बनाइदिनु तपाईँले केटा गाना निस्किनु ल सुसन अगाडि गर अगाडि अहिले म रोकाउँ रोकौँ ल मेरो नि अहिले चाहिँ लाग्थे भनेर ठुल्ठुलो भारी हालिदियो सबलाई अक्रकै भयो हामी सबैजना सुशान्त पर्खे त्यो कटेपछि तर भारी पुग्यो नि मलाई हुन्छ नि हिँड्न फेरि होइन झन् यहाँ क्रान्तिकारी सालैले गाह्रो भयो क्या बोक्न अन्तिम खेप दुखायो सबलाई दुखाएछ बारी गर्नु भएछ है मलाई पनि त्यस्तै त्यस्तै भएको कतिवटा हेर्नु न के भयो केटाहरू कताबाट के हो ए क्रान्तिकारी सालो कता भाइ यार ठिक छ ठिक छ अन्तिममा केही हुन्न अब पुगिहाल्यो नि होइन यति पुगिहाल्छ नि ठुलो भारी हालेको लास्ट गाह्रो भयो बोक्न
अब चले सुन लास्ट बाबा सत्ती को मात्र रहिस के ल गाइएको अवस्था तपाईलाई आज बयान भरिको दौरा बुझेको भिडियो कस्तो लाग्यो है मन परेमा लाइक कमेन्ट शेयर गरिदिनु अन्त गर्दै आजको यो भिडियो यही अन्त गर्छु हस्त जय नेपाल लाल सलाम अभिवादन नमस्कार अरु के सलाम वालेकुम झोरले केजीहरू कान्ति काइदिनु होइन अब खाना खानु पर्छ है अब हामी खाना खान्छौँ है त हामी चाहिँ दाउरा पकाउँछौँ खानाको परिकारमा चाहिँ के रहेछ भने यो आलु र काउली यो गोल बेला यो के को मासु मृगको यता छ हाम्रो आजको सेनाहरू यता सेनाहरू छ आलु छिल्ने यता भान्सेजी हुनुहुन्छ अस्ति मिठा बना हा बाबु हो आज कतिको मिठा बना हा बाबु भन्नु सोध न सोध न यसपल्ट फोनै आयो नि फेरि खानु लाग्छु भन्न मन मम्मीले खानु भनेर सहायक मान्छे सफलता थापा मेन मान्छे सुगु थापा मै खाना चाहिँ मर्यो पछि होला बाबा ल अब हामी खाना खाएर एकचोटि एकचोटि त्यो त थप्दो रहेछ नि गाडी पक्नु मान्छे मान्छे त ठुलै छ त फेरि मलाई खाना ल्याउनु कुजिन खाने हो त कुजिन खाने हो मलाई मलाई त भाइ पुग्छ तिमी तिमी दारा नबोक्नेहरू आउट हो त यहाँले दारा नबोक्नेहरू आउट हो त दारा नबोक्नेहरू आउट हो त मलाई दाल ल्याऊ खानु खानु नभए छत्तिस भाइ म खान्छु केटीलाई त मलाई अलिकति मृगको सुप हालिदिउँ न सानो
आयो मिर्गको सुप भुतला भएको मिर्ग त्यो पनि खोरमा पालेको सेतो भुतला तुन खाखा नै गरे बजे बोके जहाँ सहरी बोले फेरि खोज्दा नि पाउँदैन खेतालाई टुङ्गुरामा हुने है ल एकछिन यहाँ साउनी चाहिँ खाना खाएर पैसा दिन्छु भनेको थिएँ उहाँले एकछिन बस है ए यो ठुलो साउनी यो सेकेन्ड ठुलो साउनी यो त्योभन्दा सानो साउनी सबभन्दा सानो साउनी अति पिजन हिला पिङ खेलेर आएको साउनी काखा च्यापेर होइन त यो मिर्गको के को मासु छ यो मिर्गको मिर्गको भन्दा के गरे के होइन क्या हामीलाई के को मासु छानु मिर्गको के को मासु रे कुखुराको मासु कस्तो कुखुराको ब्रोइलरको मिर्गको होइन म त मिर्गको भनेर बेसरी मिठो मानेर खाइरहेको आएर मिर्गको न मिठो बनाउनु भएको रहेछ तपाईँलाई धेरै धेरै धन्यवाद यसरी नै सधैँ मिठो मिठो पकाएर खुवाउनुहोस् तपाईँको श्रीमानलाई हृष्टपुष्ट राख्नुहोस् भन्दै आजको यो दाउरा बनाउने कार्यक्रम यहीँ अन्त भएको छ हस्त धन्यवाद धन्यवाद धन्यवाद।
कति खाली भयो आमा ह कति खाली भयो चार खाली भयो यताबाट एक खाली यताबाट कति धेरै खाली अनि यताबाट एक खाली अनि यो एक खाली हुन लाग्छ उतैबाट एक खाली अब बाँकी चाहिँ यति छैन भत्किँदा भत्किँदा नि भत्किँदा एकले अर्कोलाई आठ देखा भत्किँदा भुइँ चलायो भने मात्रै भुइँ चलायो पनि भत्किँदा कस्तो त्यसलाई तेर्सो गर्दैन झन् त्यो त आड हाले जस्तो भने के लाग्यो के लाग्यो झ्याला बसेर कसले राति कि राति जुरुक्क उठेर झ्यालमा यसरी समाटेर भनेको भनेर यता जम्मा लबर जति लग्यो केले हो जानु केले हो राति लबर लग्यो तिम्रो खै थाहै नरहेछ यसलाई ल भ्याउनुहोस् यता त घाम पनि लाग है तुम्हारो चाहिँ अलिअलि छ चा।